सम्पूर्णमा नमस्कार। गत वार्षिक परीक्षामा चाहिँ उत्तीर्ण गर्नुहुने सम्पूर्ण विद्यार्थीलाई चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु। र अब चाहिँ एसयुको पनि अब चाहिँ केही दिनमा रिजल्ट आउँछ होला। र अहिले चाहिँ अहिलेको जुन यो बिदाको समय छ हैन, अब चाहिँ नयाँ शैक्षिक सत्र पनि सुरु हुन लागिसकेको छ। सो यो समयमा चाहिँ तपाईहरु चाहिँ हैन आफ्ना छोराछोरीलाई चाहिँ कहाँ पढाउने र कुन स्कुलमा पढाउने भन्ने कुरा चाहिँ यस्तै मनमा लागेको हुन सक्छ। यदि छ भने एजुकेसन इज द लाइट भन्ने सिद्धान्तमा आधारित अनि यस गोर्खा सेकेन्डरी स्कुल तुलसीपुर दाङमा चाहिँ आफ्ना छोराछोरी चाहिँ भर्ना गरी आफ्ना छोराछोरीको भविष्य चाहिँ सुनिश्चित गर्नुहोस्। म पनि स्वयं यही स्कुलमा पढ्छु हैन। यदि चाहिँ तपाईले चाहिँ यदि कसैले चाहिँ गोर्खा स्कुलको बारेमा चाहिँ नराम्रो भन्छ भने म चाहिँ उहाँहरूलाई के भन्छु भने एउटा सफलताको शिखरमा चढ्न लागेको मान्छेलाई चाहिँ हाम्रो नेपालमा चाहिँ दुई चारजनाले खुट्टा तानिहाल्छन् के। सो यसमा धेरै कुरा चाहिँ छैन, दुई मात्रै छैन हैन। यहाँको चाहिँ एकदमै यस विद्यालयको चाहिँ सेवा सुविधा एकदमै राम्रो छ अनि यहाँको वातावरण पनि एकदमै राम्रो छ, पढाइको अनि खेलकुदको अनि सांस्कृतिक क्रियाकलाप पनि हुन्छ। अनि त्यसपछि यदि तपाईहरु चाहिँ यति भन्दासम्म चाहिँ यदि तपाईहरु चाहिँ गोर्खा स्कुलमा नै किन पढ्ने र पढ्ने विद्यार्थीले चाहिँ जुन स्कुलमा पनि जहाँ पनि पढ्न सक्छ नि, यदि तपाईलाई त्यस्तो लाग्छ भने म उहाँहरूलाई के भन्छु भने तपाईहरुको छोराछोरीमा हेर्नुस्, तपाईको छोराछोरीमा चाहिँ क्षमता छ, एकदमै क्षमता छ, भरपुर क्षमता छ र त्यो क्षमतालाई चाहिँ सही ठाउँमा सदुपयोग गर्यो भने त्यसले चाहिँ एकदमै राम्रो प्रतिफल दिन्छ। सो तपाईको छोराछोरीमा भएको चाहिँ जुन त्यो क्षमता छ त्यो क्षमताको चाहिँ उचित मूल्याङ्कन चाहिँ यस विद्यालय नै गर्छ। सो मलाई स्वयं हेर्नुस्, म पहाडको मान्छे नै पहाडको विद्यार्थी, म यस ठाउँमा आएर यस स्कुलमा आएर चाहिँ म अहिले चाहिँ म कहाँको थिएँ, म अहिले कहाँ आइपुगिसकेको छु। सो अनि त्यसपछि यसमा चाहिँ यस स्कुलमा आइसके पछाडि चाहिँ तपाईहरु चाहिँ यो स्कुलमा चाहिँ धेरै प्रकारका साथीहरुसँग स्वभाव भएका साथीहरु पाउनुहुन्छ र तपाईले चाहिँ के सल्लाह दिन्छु भने तपाईहरुले चाहिँ आफ्नो सोच अनुसारको र आफ्नो सुख दुःखमा साथ दिने त्यस्ता साथीहरु मात्रै आफ्नो नजिकको साथी बनाउनुस्, ताकि तपाईले चाहिँ 5 वर्ष 10 वर्षपछि भविष्यमा पनि उनीहरूले साथ सपोर्ट दिइरहन् हैन। त्यस्तो साथी चाहिँ नछान्नुस् कि तपाईले आफूले मात्रै अरूकोबाट चाहिँ आफूले मात्रै फाइदा लियोस्। त्यस्तो नहोस्, त्यस्तो साथी चाहिँ चुज गर्नुस् हैन। सो तपाईले चाहिँ चुज गर्नुस् कि जो कि आफू अगाडि गएको छ भने साथी पछाडि रहेको छ भने उसलाई पनि अगाडि साथमा लिएर आओस् के। त्यस्तो साथी चाहिँ तपाईले चुज गर्नुपर्ने हुन्छ हैन। सो अल अफ यु, थ्याङ्क यू सो मच। र एउटा चाहिँ अन्त्यमा के भन्छु भने एजुकेसन इज द लाइट, ओके। सो यस भिडियोलाई चाहिँ यदि यो भिडियोमा चाहिँ मन पर्यो भने तपाईले चाहिँ लाइक गर्नुस् हैन। यदि तपाईलाई चाहिँ केही कुरा जिज्ञासा लागेको छ भने कमेन्ट गर्नुस् र यदि चाहिँ च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुस् र फलो पनि गर्नुस्। सो अल अफ यु, थ्याङ्क यू सो मच, ह्याभ अ नाइस डे, थ्याङ्क यू सो मच।